सभामुखको अगुवाईमा आज शीर्ष नेताहरूको बसाइ 12 बजेदेखि सुरु भयो। हामीले लामो समय छलफल गर्यौँ तर निष्कर्ष प्राप्त भइसकेको छैन। हामीले सुन तस्कर काण्डसँग जोडिएर यसको उच्च स्तरीय छानबिनको माग साउनको 2 गतेदेखि नै गरिरहेका छौँ, पटक पटक गऱ्यौँ, तर सरकार उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा तयार छैन अहिलेसम्म। त्यस कारणले गर्दा संसदको अवरोध कायम छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। पटक पटक भन्यौँ, उच्च स्तरीय छानबिन समिति सत्तापक्ष, प्रतिपक्ष वा सिङ्गो देशको लागि आवश्यक विषय हो। यसमा सरकारले अनावश्यक पोजिसन नलिँदा राम्रो हुन्छ। त्यस कारणले गर्दा यसलाई बनाऊ, TOR के हुनसक्छ त्यसको आधारमा बरु छलफल गरौँ, राज्यकै मेकानिजमलाई पनि साथमा लिएर अनुसन्धानले प्रभावकारी बनाऊ, जरैसम्म पुगौँ। यसमा सरकारले अनावश्यक अडान नलियोस्, डराउनु पर्ने कारणहरू पनि छैन। हामी सबैको साझा अभियान तस्करलाई चाहिँ कानुनी हिसाबको कडखरामा कारवाहीमा ल्याउने यदि हो, त्यो अभियानमा सरकार हो भने हाम्रो माग त तपाईँहरूलाई सहयोग हुने गरेको छ भन्ने कुरा गर्दा उहाँहरूले यसमा सरकार तयार छैन। यसको अर्थ हाउस प्रभावकारी ढङ्गले अगाडि बढोस्, गतिरोध अन्त्य होस् भन्ने कुरामा अहिले भर्खरको छलफलसम्म सरकार तयार नभएको देखिन्छ। तथापि पनि एउटा सकारात्मक कुरा के हो भने केही समय हामीले 1 घन्टा फेरि थप आन्तरिक छलफल गर्ने सरकार पछि दलहरूले गठबन्धनको तहमा उहाँहरूले छलफल गर्नुहुनेछ, के आउनेछ हाम्रा मागका विषय उहाँहरूले के धारणा ल्याउनुहुनेछ। 1 घन्टा समय माग गर्नुभएको छ, हामी हाम्रो तहमा पनि छलफल गर्नेछौँ। त्यस कारणले गर्दा 3:30 बजे फेरि यही बसाइ हाम्रो रहनेछ र 4 बजेदेखि अर्को हाउसको बैठक अगाडि जाने कुरामा हाम्रो माग चाहिँ कुनै पनि हालतमा हाउस अगाडि बढाउनुपर्छ। देशभरिका सांसदहरूले देशभरिका समस्याहरू हाउसमा ल्याउने कुरा चाहिँ त्यो वातावरण हामीले बनाउनुपर्छ, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीले विषय राख्नुहुन्छ भने पनि हामी तयार छौँ, तर हाम्रा मागको बारेमा सम्बोधन भइदिनुपर्छ भन्ने त्यो कुरा हामीले राख्यौँ। त्यस कारणले 1 घन्टाको समय माग भएको छ। 1 घन्टापछि मेरो विचारमा सकारात्मक तहमा जाने गरी सरकारले आफ्नो धारणा ल्याउनेछ। प्रतिपक्षले उठाएको माग, देशले उठाएको माग, उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा सहमत भएर आउनेछ र सदन अगाडि बढ्नेछ भन्ने हामीलाई विश्वास छ। 1 घन्टा हामी अब त्यसैको प्रतीक्षामा छौँ। सत्ता गठबन्धन दलहरूको हकमा उहाँहरूले नै जान्ने कुरा भयो। नेकपा एमालेको तर्फबाट 3 समितिको कुरा छ, एउटा संयुक्त समितिको कुरा छ राज्यको निर्देशक सिद्धान्तसँग जोडिएको, अर्को प्रतिपक्षी दलको हिसाबले लेखा समितिको विषय, अर्को महिला बालबालिकासँग जोडिएको समितिको विषय। एक प्रकारले हामी राजनीतिक तहको बिचमा समझदारी भएको छ। अब सत्तासीन दलहरूको बिचको सहमति चाहिँ अब उहाँहरूबाटै यहाँहरूले थाहा पाउनुपर्ने हुन्छ।